how she get it good from she rise. But put it on so good. Coming around to make them jaga roll out them eyes. Don't be wine. हेलो साथीहरु नमस्ते तपाईलाई स्वागत छ टेक्निकल भोइस च्यानलमा। आज पनि हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौं। तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो खाले भिडियो तपाईलाई बनाउन यदि चाहनुहुन्छ भने तपाईले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। त्यसको लागि तपाई सर्वप्रथम क्यापकट एप्लिकेसनलाई तपाईको मोबाइलमा डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गर्नु होला। प्ले स्टोरमा सजिलोसँग मिल्नेछ। क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। त्यो भन्दा पहिला हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। हालैमा रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला। त्यसपछि न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गइसकेपछि तपाई भिडियोमा हुनुहुन्छ। अब यसलाई चाहिँ फोटो भन्ने अप्सनमा हुन्छ। यहाँ माथिपट्टि फोटोको अप्सनमा लानु होला। त्यसपछि तपाईले आज 7 वटा फोटो चुज गर्नुपर्ने हुन्छ। 7 वटा फोटो तपाईले चुज गर्नु होला। सर्वप्रथम मैले 7 वटा फोटो र्यान्डमली चुज गर्दिने छु। तपाईले 7 वटा फोटो चुज गर्नु होला। 7 वटा फोटो चुज गरिसकेपछि तपाईले चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ। त्यसपछि हामी अगाडि बढ्ने छौं। 7 वटा फोटो म र्यान्डमली चुज गर्दिने छु। 7 वटा फोटो चुज गरिसकेपछि एडको बटनमा टच गर्नु होला। एड बटनमा टच गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईले यो लास्टको वाटरमार्कलाई पहिला सुरुमा डिलिट गर्नु होला। त्यसपछि तपाई अगाडि आउनु होला। यो तलपट्टिको योलाई स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि तपाईले यहाँ फर्म्याट भन्ने अप्सन पाउनुहुन्छ। फर्म्याटमा टच गर्नु होला र 16:9 भन्ने रेशियो रहेको छ। यो रेशियोलाई टच गर्नु होला। रेशियोलाई टच गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको हुनेछ। त्यसपछि यसबाट ब्याक आउनु होला। त्यसपछि तपाईले यसलाई देख्न सक्नुहुन्छ। यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसलाई सुरुको फोटोलाई टच गर्नु होला। त्यसपछि तपाईले यसलाई स्क्रोल गर्नु होला। यहाँ एडिट भन्ने अप्सन रहेको छ। एडिटमा जानु होला। त्यसपछि रोटेटमा जानु होला। यसैगरी सबै फोटोलाई रोटेट गर्नु होला। सबै फोटोलाई रोटेट गर्नु होला। एडिटको अप्सनमा जाँदै रोटेट गर्दै गर्नु होला। या तपाईले डाइरेक्ट रोटेट पनि गर्न सक्नुहुन्छ। यसरी गएर डाइरेक्ट यसलाई रोटेट गर्न पनि सक्नुहुन्छ। सबैवटा फोटोलाई चाहिँ तपाईले यसरी रोटेट गर्नु होला। रोटेट गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। त्यसपछि पहिलो फोटोलाई चाहिँ टच गर्नु होला। त्यसपछि तपाईको स्क्रिनमा फिट छ भने ठीक छ, नत्र तपाईले जुम गरेर सम्पूर्ण फोटोलाई चाहिँ स्क्रिनमा फिट गर्नु होला। सम्पूर्ण फोटोलाई चाहिँ तपाईले यो स्क्रिनमा फिट गर्नु होला। त्यसपछि स्क्रिनमा फिट भइसकेपछि हामी अरु काम गर्ने छौं। सम्पूर्ण फोटोलाई चाहिँ तपाईले पहिला सुरुमा स्क्रिनमा फिट गर्नु होला है। अनि बल्ल मात्र तपाईको भिडियो एकदम राम्रो हुनेछ। त्यसपछि तपाई सुरुको फोटोमा आउनु होला। अब हामीले ड्युरेसन राख्ने छौं। ड्युरेसनको लागि पहिलो फोटोलाई टच गर्नु होला। पहिलो फोटोलाई तपाईले 11.2 राख्नु पर्ने हुन्छ। ड्युरेसन चाहिँ यहाँ माथिपट्टि देखाएको हुन्छ। तपाईले चाहिँ त्यहाँबाट हेरेर गर्नु होला। 11.2 राख्नु होला पहिलो फोटोलाई। त्यसपछि सेकेन्ड फोटोलाई टच गर्नु होला। सेकेन्ड, थर्ड, फोर्थ गरी तपाईले 7 नम्बरसम्म फोटोलाई चाहिँ 0.7 राख्नु पर्ने हुन्छ। बाँकी रहेका 6 वटा फोटोलाई चाहिँ तपाईले 0.7 राख्नु होला। 0.7 राख्नु होला। त्यसपछि हामी अरु काम गर्ने छौं। पहिलो फोटोलाई 11.2 राखेपछि बाँकी रहेका सम्पूर्ण फोटोलाई तपाईले 0.7 राख्नु होला। त्यसपछि हामी पहिलो फोटोमा आउने छौं। पहिलो फोटोमा को सुरुमा आउनु होला र त्यसपछि एनिमेसनमा जानु होला। एनिमेसनमा गइसकेपछि तपाईलाई यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। त्यसपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईले यसलाई स्क्रोल गर्नु होला। यहाँ पछाडिपट्टि 22:2 भन्ने अप्सन रहेको हुन्छ। तपाईले 22:2 भन्नेलाई चाहिँ लगाइदिनु होला पहिलो फोटोलाई। अनि यो ड्युरेसनलाई चाहिँ फुल गर्नु होला। यो चाहिँ फुल हुनुपर्ने हुन्छ। त्यसपछि तपाईले यो फोटोलाई भइसकेको छ। त्यसपछि तपाईले सेकेन्ड फोटोमा यही टाइममा जानु होला। यदि तपाईको सेकेन्ड फोटोमा टच गर्न मिलेन भने तपाईले भिडियोलाई जसरी जुम गर्नुहुन्छ तलपट्टि यो स्क्रोल भएकोलाई जुम गर्नु होला। र सेकेन्ड फोटोमा टच गर्नु होला। त्यसपछि एनिमेसनमा जानु होला। कम्बोमा जानु होला। यहाँ चाहिँ तपाईले पेन्डुलम 1 रहेको छ, यसलाई लगाइदिनु होला। र थर्ड फोटोमा टच गर्नु होला। यसलाई चाहिँ पेन्डुलम 2 लगाइदिनु होला। यहीपट्टि पेन्डुलम 2 छ, पेन्डुलम 2 लगाइदिनु होला। फेरि फोर्थ फोटोलाई टच गर्नु होला। कम्बोमा जानु होला। त्यसपछि पेन्डुलम 1 लगाइदिनु होला। त्यसरी नै सम्पूर्ण फोटोमा चाहिँ पेन्डुलम 1, पेन्डुलम 2 गर्दै लगाउँदै जानु होला। यसरी सम्पूर्ण फोटोमा एनिमेसन लगाइसकेपछि अब तपाईले इफेक्ट राख्नुहुन्छ। पहिलो फोटोमा इफेक्ट राख्न आउनु होला।
पहिलो फोटोमा आइसकेपछि इफेक्ट भन्ने अप्सन रहेको छ यहाँ तलपट्टि इफेक्टमा जानु होला भिडियो इफेक्टमा जानु होला त्यसपछि तपाईँ चाहिँ बेसिकमा जानुपर्ने हुन्छ बेसिकमा जानु होला बेसिकमा गइसकेपछि तपाईलाई यसलाई स्क्रोल गर्नु होला स्क्रोल गरिसकेपछि तपाईले यहाँ तलपट्टि सेक भन्ने अप्सन पाउनुहुन्छ यो सेकलाई लगाइदिनु होला र राइट लगाइदिनु होला यो सेकलाई चाहिँ तपाईले पहिलो फोटोभरि मिलाएर राख्नु होला त्यसपछि हामी अरु काम गर्ने छौं पहिलो फोटोभरि यसलाई सेकलाई मिलाएर राख्नु होला त्यसपछि फेरि सुरुमै आउनु होला त्यसपछि भिडियो इफेक्टमै जानु होला इफेक्टमा गइसकेपछि तर पार्टीमा जानुपर्ने हुन्छ तपाई यहाँ पार्टीमा आउनु होला पार्टीमा आइसकेपछि तलपट्टि स्क्रोल गर्नु होला तपाईले यहाँपट्टि ब्ल्याक फ्ल्याश भन्ने देख्नुहुन्छ ब्ल्याक फ्ल्याश भन्ने देखेपछि तपाईले त्यसलाई चाहिँ लगाउनु पर्ने हुन्छ ब्ल्याक फ्ल्याश यो भिडियोलाई पहिलो फोटोभरि मिलाएर ब्ल्याक फ्ल्याश लगाइदिनु होला त्यसपछि बाँकी रहेको फोटोमा हामीले इफेक्ट राख्ने छौं पहिलो फोटोलाई चाहिँ दुईटा इफेक्ट राख्नु होला त्यसपछि पछाडीका बाँकी रहेको फोटोलाई चाहिँ हामी अरु नै इफेक्ट राख्ने छौं त्यसको लागि तपाई सेकेन्ड फोटोको सुरुमा आउनु होला सेकेन्ड फोटोको सुरुमा आइसकेपछि तपाईले चाहिँ यहाँ अर्को इफेक्ट राख्नुपर्ने हुन्छ भिडियो इफेक्टमा जानु होला भिडियो इफेक्टमा जानु होला त्यसपछि तपाई चाहिँ सेकेन्ड फोटोबाट पछाडीका सम्पूर्ण फोटोमा चाहिँ तपाईले मैले भनेको नै लगाउनु पर्ने हुन्छ त्यसको लागि मुडमा जानु होला मुडमा गइसकेपछि तपाईले तलपट्टि स्क्रोल गर्नलाई यहाँ मेटेरियल भन्ने अप्सन रहेको छ मेटेरियल लगाइदिनु होला पहिलो फोटोभरि यसलाई मिलाउनु होला पहिलो फोटोभरि यसलाई मिलाउनु होला पहिलो फोटोभरि मिलाइसकेपछि हामी अरु काम गर्ने छौं त्यसपछि अरु भिडियोलाई लगाउनु छौं हामीले पहिलो फोटोभरि यसलाई मिलाउनु होला पहिलो फोटोभरि मिलाइसकेपछि तपाईले अर्को काम गर्नुपर्ने हुन्छ पहिलो फोटोभरि मिलाइसकेपछि यसलाई चाहिँ टच गर्नु होला मेटेरियलको अप्सनलाई र कपी गर्दै सम्पूर्ण फोटोमा चाहिँ लगाइदिनु होला हाम्रो ड्युरेसन सबै एउटै छ त्यही भएर तपाईले कपी गर्दै मिलाउँदै गर्नु होला यसरी नै सम्पूर्ण फोटोमा मेटेरियल भन्ने अप्सनलाई लगाइदिनु होला त्यसपछि तपाईले चाहिँ अब यो भिडियोको काम लगभग सकिसकेको छ त्यसपछि यो भिडियोलाई तपाईको मोबाइलमा सेभ गर्नु होला सेभ गरिसकेपछि तपाईले अरु काम गर्नुपर्ने हुन्छ त्यो भन्दा पहिला हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र हालमा रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला र अझसम्म हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला र अझसम्म हाम्रो यस भिडियोमा एउटा कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गरिदिनु होला तपाईले के बुझ्नु भएको छैन त्यो कमेन्ट गरिदिनु होला त्यसपछि यसलाई डन गर्नु होला डन गरिसकेपछि न्यू प्रोजेक्टमा जानु होला र भिडियोमा जानु होला त्यसपछि तपाईले भर्खरै सेभ गरेको भिडियोलाई चुज गर्नु होला र एड गर्नु होला त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ त्यसपछि तपाईले यहाँ तलपट्टि स्क्रोल गर्नु होला यहाँ फर्म्याट भन्ने अप्सन रहेको छ फर्म्याटमा जानु होला नाउ इक्वल टु 16 भन्ने अप्सन रहेको छ यो रेशियोलाई टच गरिदिनु होला त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ त्यसपछि पहिलो फोटोलाई भिडियोमा टच गर्नु होला त्यो जुन भिडियो छ त्यो भिडियोमा टच गर्नु होला तर स्क्रोल गर्नु होला तलपट्टिकोलाई त्यसपछि एडिट भन्ने अप्सन रहेको छ एडिटमा जानु होला र 3 चोटी तपाईले रोटेट गर्नुपर्ने हुन्छ 1 2 3 चोटी रोटेट गरिसकेपछि तपाईकोमा सोझो हुनेछ र यो लास्टको यो वाटरमार्कलाई डिलिट गर्नु होला अब हामीले साउन्ड राख्ने छौं साउन्डको लागि मैले डिस्क्रिप्सन बक्समा एउटा भिडियोको लिंक दिनेछु त्यसलाई डाउनलोड गर्नु होला त्यसपछि अडियोमा आउनु होला अडियोमा आइसकेपछि साउन्डमा आउनु होला साउन्डमा आइसकेपछि यो फोल्डरमा आउनु होला र मैले जुन भिडियो दिएछु एक्स्ट्रा साउन्ड फर भिडियोमा आउनु होला त्यसपछि मैले जुन भिडियो दिएछु त्यो भिडियोलाई डाउनलोड गर्नु होला र त्यही भिडियोलाई चुज गर्नु होला र इम्पोर्ट साउन्ड ओन्लीमा टच गर्नु होला त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईले त्यो साउन्डलाई प्लसको साइनमा टच गरेर लगाउनु होला त्यसपछि तपाईको यो भिडियोमा साउन्ड लागिसकेको छ अब हामी प्ले गरेर हेर्ने छौं देख्न सक्नुहुन्छ यस्तो तरिकाले तपाईले बनाउन सक्नुहुन्छ त्यसपछि तपाईले यो मोबाइलमा चाहिँ यो फुल ड्युरेसनमा राखेर सेभ गर्न सक्नुहुन्छ त्यसपछि तपाईले आफ्नो मोबाइलमा सेभ हुनेछ तपाईले जुनसुकै ठाउँमा पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला आगामी दिनमा यस्तै भिडियोको साथ हामी उपस्थित हुनेछौं त्यतिन्जेलको लागि बिदा दिनुहोस् नमस्ते तपाईको दिन शुभ रहोस् जय नेपाल।